तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा तपाईहरुले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला कि हामी आज कुन टपिकमा कुरा गर्नेछौँ। आज हामी एडोब फोटोसपमा कसरी कुनै इमेजमा बोर्डर लाउन सकिन्छ त्यसको बारेमा यहाँ डिस्कस गर्न गइरहेको छु। तपाईलाई यो बारेमा जानकारी छ होला, त्यही पनि मैले डिफ्रेन्ट स्टाइलहरु बताउने छु ताकि तपाईहरुलाई जुन स्टाइल मन पर्छ त्यो स्टाइलले तपाईहरुले एउटा इमेजमा तपाईले बोर्डर लाउन सक्नुहुन्छ। ल लागौं सिधै। फर्स्ट हाम्रो मैले यो इमेज लिएको छु, हेर्न सक्नुहुन्छ। कुनै पनि इमेज लिनु होला। अब यहाँ सुरुमा म ब्याकग्राउन्डलाई अनलक गरेर यहाँ डबल क्लिक गरेपछि अनलक गरेर यसरी यो गर्छु, बोर्डर लाउन तपाईलाई देखाउँछु। बोर्डर लाउन त्यसपछि एफएक्स मा जान्छु, स्ट्रोकमा जानु होला। स्ट्रोकमा गइसकेपछि हाम्रो प्यानल खुल्छ। यसरी सेन्टर अथवा इनसाइड गर्नु हो भने यसरी हाम्रो बोर्डर लाग्छ, हेर्न सक्नुहुन्छ। अझ म यो यसलाई व्हाइटमा लैजान्छु, हेर्न सक्नुहुन्छ। यहाँ यसरी बढाउनु भयो भने तपाईको बोर्डर यसरी देखिन्छ। यो भयो हाम्रो इमेजलाई चाहिँ छोपिन्छ, यो इमेजलाई चाहिँ छोपिन्छ यसरी, हैन। यो एउटा तरिका हो। यसरी हामी बोर्डर लाउन सक्छौं अनि डाइरेक्टली यहाँबाट कलर चेन्जहरु पनि गर्न सक्छौं। स्ट्रोकमा डबल क्लिक गर्नुस् यसरी, एन्ड यु क्यान चेन्ज द कलर फ्रम हियर। यसरी तपाईले आफ्नो मन पर्ने कलर चाहिँ लाउन सक्नुहुन्छ। इफ यु वान्ट ब्ल्याक यु क्यान चुज ब्ल्याक, इफ यु वान्ट व्हाइट यु क्यान चुज व्हाइट। अहिले चाहिँ यति नै म गर्दैछु। अनि अर्को मेथड रहेको छ, लेट्स यहाँ सबै हटाऊ, कन्ट्रोल जेड अलगै छ, ठीक छ। अब यो अघि त हाम्रो पुरै अनलक गरेर भयो है। अब चाहिँ अर्को स्टाइल छ, हामी मार्की टुल है प्रयोग गरेर कन्ट्रोल ए कन्ट्रोल टी गर्नु होला एन्ड चुज द कलर फ्रम हियर है, चुज गर्नु होला। सुरुमा यसरी गर्नुभयो भने तपाईले जुन कलर राख्नु भएको छ ब्याकग्राउन्डमा, यहाँ चाहिँ जुन कलर सेट गर्नु भएको छ त्यही कलर चाहिँ लाग्छ यहाँबाट। अनि कन्ट्रोल डी गरिदिनुस्। फाइनली इट्स द बोर्डर। हामीले केही पनि चेन्ज गर्नु पर्दैन। फाइनली यो चाहिँ हामीले चुज गर्नु पर्यो सुरुमै है, यो चाहिँ चुज गर्नु पर्यो। लेट्स सी व्हाट ह्यापन्स। अहिले चाहिँ यो चुज गरौँ, ओके गरिदिउँ, कन्ट्रोल ए गरौँ, कन्ट्रोल टी एन्ड हियर वी गो फ्रम। यसरी पहिले नै सेट गरेको हुनुपर्छ तपाईको ब्याकग्राउन्डमा, हेर्न सक्नुहुन्छ। कन्ट्रोल डी यहाँ चाहिँ तपाईले सिलेक्सन गरेको हुनु पर्यो, यसरी चेन्ज गरेको हुनु पर्यो सबभन्दा सुरुमै चाहिँ। यो चेन्ज मार्की टुलबाट गर्नुहुन्छ भने कन्ट्रोल ए कन्ट्रोल टी एन्ड हियर वी गो। एउटा बेग्लै लुक आइसकेको छ, कन्ट्रोल डी। यसरी हामी यसरी बोर्डर लाउन सक्छौं कुनै पनि एउटा इमेजमा, त्यो पनि मार्की टुल एन्ड सिलेक्सन टुलबाट। अब यो अघि यहाँ सिलेक्सन गर्नु पर्थ्यो है। अब हामी पेन टुलबाट जान्छौँ, पेन बकेट टुल जेबाट गर्न सक्नुहुन्छ। फेरि हामी कन्ट्रोल ए गर्छौँ, कन्ट्रोल टी गर्छौँ अनि त्यसपछि सिम्पली यसरी यसलाई चाहिँ सानो गर्छौँ एन्ड देन हामी यहाँबाट कलर सिलेक्सन गर्छौँ। कुन कलर लाउन खोज्नुभएको हुन्छ त्यो कलर सेलेक्ट गर्नुस्, ओके गर्नुस्। अनि यो चाहिँ पेन्ट बकेट टुल तपाईहरु सेलेक्ट गरेर सिम्पली यसरी क्लिक गर्नुस्। सुरुमा कन्ट्रोल डी गरौँ अनि त्यसपछि यसरी क्लिक गर्नुस्। यसरी हाम्रो कलर लाग्ने छ, बोर्डर कलर। यसरी तपाईले तीनटा मेथड जानुभयो कसरी हामी बोर्डर लाउन सक्छौं कुनै पनि एउटा इमेजमा। यो भिडियो कस्तो लाग्यो तपाईलाई कृपया यो च्यानलमा सब्स्क्राइब गर्नु होला र भिडियोमा केही सजेसन छ भने, भिडियो तपाईहरुको लागि मेरो लागि चाहिँ सजेसन छ भने तपाईहरु कमेन्ट बक्समा गरिदिनु होला र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।
भिडियो हेर्दैनुमा धेरै धेरै धन्यवाद। नयाँ भिडियोमा अवश्य भेट्नेछौँ। थ्यांक यू।